मान्छेहरूले अन्याय हुँदाखेरि न्याय माग्न जाने भनेको न्यायालय हो। हाम्रो सबैभन्दा माथिल्लो तहको अदालत, सर्वोच्च अदालत, कई न्यायाधीशहरू अहिले विरोधमा हुनुहुन्छ, वकिलहरू पनि विरोधमा छन्। हाम्रो न्यायालय अहिले न्याय दिने अवस्थामा छ कि छैन? अब यस्तो विरोधको अवस्थामा यो आन्दोलन भनौँ अझ आन्दोलनको अवस्थामा त सेवाग्राहीहरूलाई न्याय पाउन त निश्चय पनि मुस्किल छ, अहिले सजिलो छैन। र मुख्य कुरो यो अवस्था किन आयो? यो एकै दिनको उपज होइन है, एक दिन एक क्षणको उपजै होइन यो। यसको त अलि धेरै पछि जानुपर्छ। कम्तीमा भन्छु म 48 साल होइन, 48 सालदेखिकै यसको यो समस्याको जरो त्यहाँ छ, त्यो खोतल्नुपर्छ। किन एउटै कुरो हेर्नुहोस् न, हिजो विवाद नहुने आज विवाद आउने किन? यद्यपि एउटा कुरा त के छ, हिजो बोल्ने स्वतन्त्रता थिएन, लेख्ने स्वतन्त्रता कम थियो, त्यसले गर्दा मान्छेले विरोध गरेनन् भन्ने तर्क हुन्छ। तर यहाँ के छ भने अदालतको अहिलेको जुन समस्या छ नि, यसलाई एक्लो समस्याको रूपमा नहेरौँ। र यो चोलेन्द्र शमशेरको समस्या मात्रै पनि होइन, यद्यपि कारक उहाँ देखिनुभयो र अहिले मूल कारण उहाँ नै हुनुभयो। यो कुरो त हुनै थियो, यो कुरो नि हुनै पर्ने थियो। यसलाई म के भनिरहेको छु भने यो शुद्धिकरण अभियानको प्रस्थान बिन्दु, यो प्रस्थान बिन्दु शुद्धिकरण, न्यायपालिका शुद्धिकरणको यसलाई प्रस्थान बिन्दुको रूपमा लिएर हामीले अगाडि बढ्यौँ भने यसले फल दिन्छ। होइन भने नि 2-4 वर्ष फेरि चल्ला, फेरि यो समस्या नि फेरि बल्झिन्छ। होइन, सरले यहाँ के भन्न खोज्नु भएको थियो भने 48 साल सम्झिनु भएको थियो नि, उतै जानु त्यसो भए। 48 हाम्रो बिग्रेको चाहिँ कहाँबाट? अब बिग्रिने चाहिँ तपाईँलाई एउटा रमाइलो कुरा सुनाउँछु। अहिले के छ भने नि, बनाउने होइन क्या, कसले कति बिगार्यो भन्ने मात्र प्रश्न छ। बिगार्ने कुरामा हाम्रो प्रतिस्पर्धा छ। बिगार्ने कुरामा खास गरी न्यायिक नेतृत्वमा रहेका प्रधान न्यायाधीशहरूले कसले बिगारेनन् भनेर औँलामा हात्न सकिन्छ। कसले बनाए कसले बिगारेनन् भन्ने कुरो नि त्यति सजिलो छ, क्रिस्टल क्लियर छ, जसले पनि भन्न सक्छ। म किन भनिरहेको छु भने 48 सालमा न्यायाधीशहरूको जुन नियुक्ति भयो नि, र 48 सालमा 47 सालको संविधानले न्याय परिषद भन्ने एउटा के भन्ने अब संस्था जन्मायो। कसरी जन्तु पनि भन्छन्, जे होस् एउटा जनायो। यी सबै रोगको कारण नि त्यही हो। कसरी हो भन्नुहुन्छ भने न्याय परिषदले 48 साल, म फेरि दोहोऱ्याउँछु, 48 सालमा त्यो बेला पुनरानल भनिन्थ्यो, त्यहाँ न्यायाधीशहरू नियुक्ति गर्यो। 48 सालको नियुक्ति नै अहिले सर्वोच्च आइपुग्यो होइन। र 48 सालमा नियुक्ति नै त्रुटिपूर्ण रहेछ नि त। जति समस्याहरू क्रिएट समस्या भए त्यो कोबाट भयो भने 48 सालको नियुक्ति पाएकाबाट धेरै है, तिनीहरू मात्रै दोषी भन्दिनँ म, त्योभन्दा अरू पनि दोषी छन्। तर 48 सालमा जसले नियुक्ति पाए, बिगार्ने काम बढी तिनीहरूबाटै भयो। अब त्यहाँ के हो, कसरी प्रवेश भयो त? त्यहाँ एउटा लेखिया के छ, धेरैले भनेका छन् चक्रेटी कोर्टको बदमासी भनेर होइन। पकेट कोर्टको खल्तीबाट नाम निकाल्ने राख्ने। जस्तै यद्यपि 48 साल त होइन, 51 साल हो क्या र अहिलेको प्रधान न्यायाधीशको, उहाँ पनि 51 सालमै त्यही प्रक्रियाबाट आउनुभयो। अर्थात् भागबन्डा कोर्टको खल्तीबाट आएपछि एउटा कुरो के हुन्छ तपाईँलाई म प्रश्न भन्छु। यद्यपि म पनि त्यही प्रक्रियाबाटै गएँ, म पनि वकिलबाटै गएको न्यायाधीश हो। र तर त्यहाँ के हुन्थ्यो भने अलिकति के पहिला हेर्नुहोस्, लक्ष्मण अर्याल त्यही प्रक्रियाबाट जानुभयो हो। यसरी हेरौँ न, कृष्ण रायमाझी, टोपबहादुर सिंह किन समस्या भएन? वकिलबाटै गयो उहाँहरू, बाहिरबाट किन समस्या भएन? त्यसपछिका नियुक्तिहरूमा किन समस्या भयो? र मैले घमण्ड गराएर जसलाई पनि सोध्नुहोस्, हामी त्यहाँ गयौँ 65 सालमा। 65 सालसम्म यो समस्या थिएन। ओके, सरले अहिले के भन्दै हुनुहुन्छ भने सर्वोच्च अदालतमा आज जति अव्यवस्था छ, जति मान्छेले न्याय पाउँछ भन्ने विश्वास लाग्न घटेको छ, कम भएको छ, त्यो अवस्था 65 सम्म पनि यतिको थिएन।
थिएन। सबैले महसुस गरेको हो भने महसुसै गरेको कुरा हो। 65 सालसम्म, 65 पनि नभन, त्यसपछि पनि एउटा नियुक्ति भयो, 69 होइन 67 सालतिर भयो, त्यसमा पनि त्यति प्रश्न उठेन। त्यसपछि जब भनौँ छोटकरीमा भनौँ दामोदर शर्माको पालादेखि जब उहाँ प्रधान न्यायाधीश हुनुभयो अनि यो भत्ताभुङ्ग भयो। तपाईँलाई रमाइलो कुरा सुनाउँछु, आज कसैलाई थाहा छैन, कसैले भनिएकै छैन, किनभने यो कुरो थाहा पाउने सीमित व्यक्तिहरू छन्। म नामै लिएर भन्छु, मलाई लिनु पनि छैन, दिनु पनि छैन, अब त जिन्दगी गुजार्ने मात्रै हो। के भयो भने हेर्नु, म सर्वोच्चको न्यायाधीश थिएँ, दामोदर शर्मा प्रधान न्यायाधीश हुनुहुन्थ्यो। हामी त्यो बेलामा 8-9 जना न्यायाधीश थियौँ। चिया खाने टी टाइममा सब भेला हुन्छ। त्यहाँ उहाँले के भन्नुभयो भने हेर्नुहोस्, भर्खर पुनराज अदालतमा न्यायाधीशको सिफारिस भएको थियो। ल म दामोदर शर्माले भन्नुभएको साक्षी प्रमाणहरू पनि छन् र संजोगले सबै अहिले यही धरतीमै छन्, यही समाजमै छन्। के भन्नुभयो भने ल हेर्नुहोस्, म कति महिलावादी, मलाई ईश्वर पोखरेलले 2टाको नाम भन्यो, एउटा भाइको एउटा भान्जाको। मैले भाइलाई गरिनँ, भान्जीलाई गरेँ, मैले भान्जीलाई नियुक्ति गरेँ भनेर भन्नुभयो बा। अनि आयो भने मुखामुख गऱ्यौँ क्या, यो कुरो भन्नुहुने कुरो हो र होइन नि, होइन। र यो कुरो तपाईँले कोट्याउनु भयो, मैले फ्याट्ट मुखबाट निस्क्यो, तर जानी बुझी नै भने मैले कुनै मैले एक कति झुटो बोलिरहेको छैन। भान्जी नियुक्ति हुनुभयो भने को त एउटा नेताको भान्जी भने कसरी नियुक्त हुँदो रहेछ भन्ने एउटा उदाहरण हो। त्यो उदाहरण दिएको। यो व्यक्तिहरू तपाईँ राख्नुहुन्छ भने नि, अनि हुन्छ त्यस्तै नि, तपाईँ कुनै एउटा मकै रोपेर नि यसमा चाहिँ सुन्तला फलोस् भनेर कसरी कल्पना गर्नुहुन्छ? त्यो त मकै नै फल्छ। सुन्तला रोप्नु हो भने त्यहाँ आप त फल्दैन। भनेपछि के भयो भने नियुक्ति प्रक्रियाले नै यो सबै समस्याको जड त्यहाँ भयो। अनि अर्को कुरो नि भयो, नियुक्ति मात्रै गरेर पनि हुँदैन। हेर्नुहोस् त अहिले कति बेइज्जतै भन्छु म यो। अहिले न्यायपालिका शुद्धिकरण अभियान चलाइरहेछन् केही वरिष्ठ वकिलहरूले। उहाँहरूले के भन्नुभयो, सर्वोच्चका केही न्यायाधीश, उच्च अदालतका केही न्यायाधीशलाई न्याय परिषदमै काज बोलाउँ, हाजिर गरौँ र उहाँलाई ट्रेनिङ दिउँ, तालिम दिउँ। के भने त्यो बुझ्दैन जान्दैन भने हो, जान्दैन भने हो नि, नत्र त्यो लेभलको न्यायाधीशलाई तालिम दिनुपर्ने त होइन भन्नुभयो उहाँ वकिलहरूले नै। किन सर्पको खुट्टा सर्पले नै देख्दछ। उहाँहरूको अहिलेको न्यायपालिका के कस्तो भन्ने कुरो त उहाँहरूले नै बुझ्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ। यो चाहिँ उहाँहरूले तालिमको कुरा गर्नुभएको चाहिँ क्षमताको हिसाबले कि आचरणगत हिसाबले? क्षमतै छैन। अब गोवध भने पनि मुद्दा हुन्छ र भन्ने न्यायाधीशले त्यो गोवध मुद्दा कसरी फैसला गर्छ मलाई बताउनुहोस् त। त्यो सक्दैन, त्यो गोवध भन्ने नि ओके छ। एउटा चाहिँ यो योग्यताको कुरा हो। अर्को अनि आचरणगत हिसाबले त्यही भन्नु पर्छ। आचरण के छ भने हेर्नुहोस्, तपाईँलाई अब अस्तिकै म मिडियाकै रेफरेन्स दिन्छु। एकजना न्यायाधीशले जसले सार्वजनिक जग्गा मिलापत्र गराएर व्यक्तिको नाममा गरिदिनु भयो होइन। अनि अख्तियारले के गर्यो त भने मालपोत अधिकृत लगाएर मुद्दा दायर गर्यो। उहाँ त न्यायाधीशलाई उसले गर्न सक्दैन, सेनालाई र उसलाई गर्न सक्दैन, संविधानले एउटा प्रोटेक्सन दिएको छ। अनि के गर्नुभयो भने उहाँलाई कारबाही गरेर न्याय परिषदमा लेखेर पठायो है। अनि उहाँको यो मात्रै धेरै काण्ड छन्। सुनसरीको त्यो बलात्कार मुद्दा छ नि बाबाजीवाला, त्यो पनि उहाँले गरे हो। त्यसको पनि धेरै कथाहरू मिडियामा आए। अनि उहाँलाई अस्ति अघिल्लो आइतबार जस्तो लाग्छ मलाई, यो अहिले भनौँ न जो आन्दोलनरत न्यायाधीशहरू हुनुहुन्छ नि सर्वोच्च अदालतको, प्रधान न्यायाधीशले गएर सोध्नुभयो मिडियामै आएको हुनाले मैले भने कि तपाईँले यो व्यक्तिलाई किन नियुक्ति गर्नुभयो? अहिले उहाँको नि जिल्लामा होइन, जिल्ला अदालत न्यायाधीश हुनुहुन्थ्यो, उहाँ उच्च अदालतको न्यायाधीश हुनुभयो। अब प्रधान न्यायाधीशले ती न्यायाधीशहरूलाई के उत्तर दिनुभयो त्यो कुरो प्रकाशित छ, झुटो भयो। अब त्यो पत्रिका जानुहोस्। अनि के भन्नुभयो भने यो त होइन, यस्तो ठाउँबाट आयो कि रोक्नै सकिएन। अब हेर्नुहोस् मुद्दाको विडम्बना, अरू सबैलाई नि मालपोत अधिकृत लगायत सब कर्मचारीलाई चाहिँ 20 सालको तारिखमा छन् भ्रष्टाचार मुद्दा। जसले मिलापत्र गराइदियो नि, दर्ता गर्ने मूल कारण त मिलापत्र हो नि। मिलापत्र गर्ने न्यायाधीश उच्च अदालतमा बढुवा भयो। कसैले भन्यो अरे, त्यो बेला आएको थियो न्युजमा, त्यो मिडियामा आएको थियो, राष्ट्रपतिको कोठाबाट अर्डर आएको थियो, उहाँको नाम जोडिएर नि। अब हो होइन भगवान् जानोस्, फेरि मैले पत्याएर भने होइन, मिडियामा जे आयो त्यो त मैले पठाउनै पर्छ। मिडियाले अहिलेको मिडिया त्यति बढी गैर जिम्मेवार छैनन्। त्यो केही न केही आधार सोर्स नभइकन त्यसै लेख्दैनन् र अब आयो भन्नुहोस् न, हो रहेछ नि। त्यो प्रधान न्यायाधीशले न्यायाधीशहरूलाई भन्नुभयो भनेको कुरा होइन। यद्यपि कतिपय कुरो त नभनेको कुरो नि बाहिर आउँछ, त्यो
होइन। तर यो साथीहरूले भन्छन् पनि, तर यो त मिडियामा आएको भएर मात्रै मैले तपाईँलाई भने भन्दा स्थिति यस्तो छ। ओके, सरले एउटा योग्यता कुरा गर्नुभयो, एउटा चाहिँ आचरणको कुरा गर्नुभयो। सर, एउटा न्यायालय सुधार सम्बन्धी समिति होइन के आयो? समिति नै हो? समिति दुईवटा, बारबाट पनि अदालतबाट पनि। त्यसमा पनि हुनुहुन्थ्यो? म थिएँ। सरले हेर्नु हुँदाखेरि यो न्यायालयमा चाहिँ समस्या के देख्नुभयो? टु दी पोइन्ट भन्दाखेरि के कारणले गर्दाखेरि न्याय पाउनुपर्ने मान्छेले न्याय पाइरहेका छैनन्? मूल कुरो त हेर्नुहोस्, त्यहाँ हामीले पोइन्ट आउट गरेको नम्बर 1 कुरा भन्छु। त्यहाँ के लेख्यौँ भने नि, यो बारको प्रतिवेदनमा एउटा प्रधान न्यायाधीश ठिक भयो भने 50% समस्या स्वतः हल हुन्छन् लेख्यौँ। 50% समस्या हुँदैन। अनि जब म अदालत गएँ नि, सर्वोच्च गएँ, त्यहाँ पनि कमिटी गठन भयो। म पनि त्यहाँ रहेँ फेरि रामप्रसाद श्रेष्ठको नेतृत्वमा। त्यहाँ हामीले के लेख्यौँ, त्यो के हुन्छ तपाईँलाई बताउँ, वकिल भएर जुन कुरो देखिन्छ नि त्यो भित्र देखिँदैन नि, भित्र अदालतको थाहा हुँदैन। फेरि अदालतको न्यायाधीशले देख्ने कुरो वकिलले देख्दैन। म त दुवैतिर 2 in 1 भएँ होइन। त्यहाँ लेख्दा फेरि हामीले के लेख्यौँ, एउटा प्रधान न्यायाधीश ठिक भयो भने 60% समस्या ठिक हुन्छन् भन्यो होइन। बढ्यो त्यो। र तपाईँलाई बताउँछु, पहिलो कुरो त प्रधान न्यायाधीशै हो। कुनै प्रधान न्यायाधीश हुँदाखेरि कुनै समस्या हुँदैन, अदालत समस्या रहितबाट ढङ्गले चल्छ होइन, कसैको गुनासो हुँदैन। कोही हुँदाखेरि समस्या विकराल हुन्छन् त्यो। र भन्दा त्यसमा त व्यक्तिमा निर्भर गर्दो रहेछ, नम्बर 1 समस्या। नम्बर 2 तपाईँलाई भन्दा यहाँ बिचौलिया भन्ने एउटा वर्ग छ जो कि सेवाग्राही र न्यायाधीशको बिचमा बसेर के गर्छ भने उसले चलखेल गर्छ त्यो गरिरहेछन्। हामीले 29 किसिमका बिचौलिया हुन्छन् भनेर पोइन्ट आउटै गरेका छौँ। त्यो हामीले मनगढ लेखे होइन, त्यो मनगढ थिए। यो श्री हरिहरको बारको रिपोर्टमा छ। यो त्यो कसरी रिसर्चै गऱ्यो, पुरा रिसर्च मेथोडोलोजी नै प्रयोग गरेर हामीले गऱ्यौँ। 29 किसिमका बिचौलिया हुन्छन् भनेर हामीले किटान गरेका छौँ। त्यो कसैले होइन भन्नै सकेका छैन। र त्यो कुरालाई अहिले हरिकृष्ण कार्कीको रिपोर्टले पनि डिटो गरेका छ, मानेको छ, स्वीकार गरेका छ। भन्दा नि बिचौलियाको चलखेल कुनै प्रधान न्यायाधीशको पालामा एकदमै 0 हुन्छ, कुनैको पालामा अलिकति बढ्छ, कुनैको धेरै बढ्छ। भन्दा न्यायपालिकाको दोस्रो समस्या बिचौलियापन हो। र स्वयं भन्नुहोस् न। अनि अर्को तपाईँलाई बताउँ, हामीले बास्केट फन्डको कुरा गरेका छौँ त्यहाँ रिपोर्टमा। त्यो मैले मनगढ्नवाला भने होइन, मनगढन्ते भन्नुहोस्, कुनै बास्केट फन्ड डोकोमा लगेर मुद्दा राखिदिने, पैसो राखिदिने। तपाईँलाई मुद्दा किन, प्रत्येक झगडियाले, प्रत्येक सेवाग्राहीले के चाहन्छ, यो मुद्दामा जितौँ होइन। भनेपछि उसले के गर्छ भने बिचौलिया समात्छ। जुन बिचौलियाको नाता हुन्छ, सम्बन्ध हुन्छ, प्रधान न्यायाधीशसँगै होला, न्यायाधीश कोहीसँग होला होइन। त्यहाँ यो पैसो लगेर त्यहाँ हालिदिन्छ, बास्केटमा, डोकोमा हालिदिन्छ। अब त्यही डोकोबाट नि जिल्ला न्यायाधीशलाई कति, उच्चलाई कति, उसलाई बाँडफाँड हुन्छ त्यही। र त्यो मुद्दो ठेक्का जस्तो भनौँ न, ठेक्का भयो, त्यो सफल हुन्छ। त्यो भन्नुहोस्, त्यो बास्केट चलाउने काम चाहिँ त्यो बिचौलियाले गर्छ कि कसले गर्छ? होइन, बिचौलियाले गर्छ, तर कसैको आड पाएर, कसैको भरोसा पाएर, कसैको निर्देशनमा उहाँ त्यो भनेको शक्ति केन्द्र हो। शक्ति केन्द्र हो। र त्यो न्यायालयभित्रकै शक्ति केन्द्र पनि हो। त्यहाँ नेताहरू मात्रै पर्छन् भन्ने होइन, गर्नेता नि पर्छन्। भनौँ न, एउटा परिवारको मुली नै गति छाडा भइदियो भने नि घर कस्तो हुन्छ? कल्पना गरौँ न, एउटा हामी प्रत्येक घरकै बासिन्दा हौँ, यस समाजकै बासिन्दा नै हौँ हामी त। र हामी त्यहाँ स्थिति त्यो छ, स्थिति यो तेस्रो समस्या बिचौलिया। अनि चौथो समस्या हाम्रो नि एउटा अयोग्यता, असक्षमता होइन। त्यसले असक्षमताले लघुताभास जन्माउँछ। लघुताभास, इन्फेरिटी कम्प्लेक्स। जस्तै पेशी तोक्ने कुराको आइरहेछ नि अहिले, खुब अहिले हल्ला आइरहेछ। र यो नयाँ कुरो भयो, तपाईँलाई भन्छु म, चिट्ठाबाट गर्ने भन्ने कुरा। जब कि हेर्नुहोस्, चिट्ठा प्रणाली पनि, स्वचालित यन्त्र प्रणाली पनि निरापद छैन है, निरापद छैन। पहिला हामीले प्रयोग गरेकै हुन्थ्यो, कहाँ नयाँ कुरा हो र। पहिला जिल्ला अदालतमा चिट्ठा प्रणालीबाटै पेशी तोकिन्थ्यो है। तर के हुन्थ्यो थाहा छ? त्यहाँ के हुन्थ्यो अरे भने त्यो गोला बनाउनेले नि कुनै गोला मोटो बनाइदिन्थ्यो अरे, कुनैमा कालो थुप्रो लगाइदिन्थ्यो अरे। त्यो कागजमाथि नि चिन्हलाई नि यो तपाईँले रोज्नुहोस् है भनेर पहिलो कुरा मिलिसकेको हुन्छ, त्यसले रोज्ने। नम्बर 1। त्यसको मतलब बदमासी गर्न चाहे पनि त्यो गोला प्रथम मिल्यो। अर्को कुरो, त्यो लटरी हाल्ने बेला हुन्छ नि, त्यो एउटा गोलो यहाँ 2टा औँलाको बिचमा चेप थियो अरे।
छेपेर गएपछि त निस्किएन नि, त्यो हुन्थ्यो अरे। अनि अर्को नि तपाईँलाई बताउँ के हुन्छ भने नि, हुन्छ नै भनौँ, कस्तो हुन्छ भन्नुहुन्छ भने यो एउटा न्यायाधीशहरूको सिन्डिकेट हुन्छ। सिन्डिकेट भने जस्तै तपाईँलाई प्रश्न कुरा गर्छु, अझ प्रश्न भन्छु, कुनै ठाउँमा नि एउटा कोठा भाडामा लिइयो त्यहाँ केही न्यायाधीशहरू भेला हुन्छन्। त्यहाँ त्यो भाडामा लिने कोही न्यायाधीशै थियो, सबै रस रङ्गका सम्पूर्ण सामग्री हुन्छन् त्यहाँ सबै। अनि त्यहाँ बस्यो, खायो, पियो। सरले यो न्यायाधीश भनेर भनिराख्नु है, यो सर्वोच्चको तहको न्यायाधीश कि वा जिल्लाको वा उच्च तहको? यो त्यो बेला उच्च तहको काण्ड हो यो। पछि सर्वोच्च तह फस्यो भने त्यो अलिकति गयो, प्रवेश गर्यो। अहिलेका हाम्रा सर्वोच्चका श्रीमानहरूको पनि त्यस्तो होला होला नहोला नजाउँ त्यसमा। हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, र सबै चाहिँ हुनुहुन्न है। फेरि यो कुरामा भनौँ, तर कुनै बेलामा चाहिँ थियो उच्च अदालतको त्यहाँ एउटा काण्ड भयो क्या। त्यो बेला म सर्वोच्चभित्र नै थिएँ र त्यो मलाई थाहा छ त्यो के रहेछ त्यो। होइन, त्यो कुनै कोठा थियो, रसरङ्गका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध थिए। त्यहाँ चाहिँ बस्यो। अनि त्यहाँ एउटा के हुन्थ्यो, खानपिन सँगसँगै के पनि हुन्थ्यो भने यो मुद्दा हामी भनौँ न सबै त्यस्तो हुँदैन। टोटल 12 जना न्यायाधीशहरू भने 6-7 जना न्यायाधीश बसे त्यहाँ, जसकामा पऱ्यो भने यसो गर्ने भन्ने भइहाल्छ नि तय त्यहाँ, होइन। त्यस्तो सङ्गठन नि एउटा कुरो के हुन्छ, उखान छ नि, पुलिस भन्दा नि त्यो चोर नि 100 गुणा बढी बाठो हुन्छ अरे। त्यो चाहिँ त्यो बदमासी गर्ने चाह्यो भने नि भइहाल्छ, जसले गरि नै हाल्छ। एउटा छ नि संस्कृतको उखान छ क्या, तपाईँले लाज घिन शर्म पचाउनु गयो भने नि सबै कुरोमा तपाईँ विजयी हुनुहुन्छ। लाजै छैन, डरै छैन भने त भर मात्रै भएछ त सिद्धिहाल्यो नि। मैले भन्न के खोजेँ भने खर यो किन भयो भन्नुहुन्छ भने नि यहाँ लघुतावास भने नि क्षमता छैन। क्षमता जस्तै पढ्दा हुन्छ, सहपाठी हुन्छ। पढ्दा फेरि तपाईँ कुन लेभलको हुनुहुन्थ्यो, म कुन लेभलको थिएँ, हामीलाई थाहा हुन्छ नि। 10-12 जना पहिला त ल पढ्ने थोरै हुन्थ्यो अझ, होइन, थाहा हुन्छ त्यहाँ। नम्बर 1। नम्बर 2, को लेख्न सक्छ, को बोल्न सक्छ, को लेख्न सक्दैन, कसले कानुनको सिद्धान्त बुझेको छ, न्यायको नर्म्सहरू पालन गर्न जानेको छ भन्ने कुरो थाहा भइहाल्छ। तपाईँहरू 2 जना भने मभन्दा बढी जान्ने हुनुहुन्छ भने मलाई लघुतावास हुन्छ। मलाई नि नम्बर त मेरो माथि छ, म त सिनियर हुँ, तर मभन्दा बढी जान्ने त सन्तजी छन्, बहिनी हुनुहुन्छ भनेपछि अब के गर्छौँ हामी, मलाई लघुतावास हुन्छ। त्यो लघुतावास पनि हुन सक्दछ बेन्च पुग्दा फेरि मभन्दा नजान्ने, मभन्दा अलिकति अयोग्य, मैले जे भने त्यही मान्ने, मैले जे भने त्यो किन मान्दछु उसलाई भने नि उसको क्षमता होइन, उसलाई टुप्पीसम्म मात्र मैले तानेर ल्याइदिएँ, मैले अनुगृहित गरेँ उसलाई। ऊ अनुगृहित हुन्छ, ल यसमा यसो गर्ने, ल म त खारेज गर्ने खारेज, जारी गर्ने जारी, सदर गर्ने सदर, बदर गर्ने बदर। उसको कुनै भिजनै हुँदैन कि न्याय गर्ने भिजन चाहिन्छ, एउटा दृष्टिकोण चाहिन्छ। यस्ता कारणले गर्दा नि मैले के देखेँ भन्दा नि यो पनि एउटा नि होइन गलत व्यक्तिको चयन नै मूल समस्या हो, र यो त्यसै समस्या बल्झिँदै जानुको पछाडि कारण हो। ओके, सरको अनुभव पनि, व्यक्तिगत अनुभव पनि त्यति राम्रो भएन न्यायालयमा। पछिल्लो भनेको नियुक्तिको विषयलाई लिएर त्यो सेयर गरिदिनुहुन्छ सर। त्यो भनेको कुन तहकोसम्म अनफेयर गेम हुँदो रहेछ भनेर सरले सेयर गर्न मिल्छ होइन? अनफेयर यस्तो हुन्छ हेर्नुहोस्, अब जब राजनीतिक भागवण्डा हुन थाल्यो नि, खास गरी 63 सालको संविधानले त न्याय परिषदमा नेताहरूको बाहुल्यता भयो। त्यहाँ 3 जना नेता, 2 जना गैर नेता भनौँ न, न्यायिक तहको नि। यद्यपि त्यो न्यायिक तह भन्न पनि उनीहरूले पनि नेतागिरी जस्तै काम गर्छ सिद्धिको फेरि, होइन। त्यो जब बाहुल्यता भएपछि नि, राजनीतिको बाहुल्यता भएपछि अनि के हुन्छ, राजनीति नै हाबी भएपछि त सबै कुरो ध्वस्त हुँदै जान्छ, होइन। यद्यपि मलाई त्यस्तो जहिलेसम्म बसेँ 5 वर्ष नि, म कहिले असन्तुष्ट म छैन। मैले जे गरेँ, गर्नुपर्ने कुरो गरेँ। यद्यपि मलाई आत्मविश्वास छ, हुन त मेरो मूल्याङ्कन मैले गर्ने होइन, अरूले गर्ने हो। मलाई कुनै एउटा नि रिग्रेट भन्छन् नि छैन। तपाईँ भन्नुहोस्, मलाई एउटा प्रश्न गर्न सकिन्छ, तपाईँ त बाहिरबाट गएहोस् भनेर नि, तपाईँ रमाइलो कुरो सुनाउँछु आज। जब न्यायाधीश भएँ नि, मलाई थाहा पनि थियो न्यायाधीश हुन्छु भनेर, भएँ। र म कसरी न्यायाधीश भएँ, एउटा किताब पढ्नुहोस् तपाईँहरू,
छर्लङ्ग हुन्छ। त्यो मिनबहादुर रायमाझी मेरो नाता गोता केही पनि होइन, उहाँको एउटा छ नि किताब लेख्नु भएको छ जीवनी सम्बन्धी एउटा वृत्तान्त छ। त्यहाँ उहाँले दुईजनाको नाम लिनुभएको छ, एउटा मेरो, एउटा भरतराज उप्रेतीको। अदालतमा विज्ञता चाहियो, विशेषज्ञता चाहियो भनेर यो चाहिँ न्यायाधीश दुईजनाको नाम लिएर मैले लगेँ। मतलब यो सकारात्मक पाटो के रह्यो भने योग्यताको हिसाबले पनि श्रीमानहरूको चयन हुँदो रहेछ भन्ने यो त सकारात्मक पाटो भयो। मिनबहादुर रायमाझी हुनुहुन्थ्यो, उहाँले किताबै लेख्नुभयो, किताबै प्रकाशित छ त्यो। अनि यो कुरो मैले आज लेखेँ होइन, तपाईँ रमाइलो कुरा सुनाउँछु आज, अरूलाई भनेको छैन। जब न्यायाधीश भएँ नि, मलाई 36वटा फोन आयो, नाउँ लेखेको छु कसको भनेर नि। 36जनाले तँलाई मैले न्यायाधीश बनाइदिएँ भने दाबी गरेँ। 36जनाले, 36 नामै थाहा छ मलाई, मैले लेखेकै छु। तर मलाई न्यायाधीश बनाएको कसले? मिनबहादुर रायमाझीले। त्यो कुरो पनि मैले लेखेको छु कानुन भन्ने पत्रिकामा नि। न्यायाधीश भने अब बधाई दिए, तेरो बधाई अस्वीकार भन्न मैले मिलेन, धन्यवाद भन्ने वकिल थिएँ। कसैलाई दाई भन्थे, कसैलाई जी भन्थे, कसैलाई सर भन्थे, भन्ने पनि पऱ्यो नि। मलाई मुद्दा नै चाहिन्थ्यो दुनियाँभरको नि। 36जनाले मलाई न्यायाधीश बनाएको त पक्कै पनि होइन, बनाउने त 5जना हो नि, सिफारिस गर्ने 5जना हो त्यहाँ। मैले तपाईँलाई भने नि त्यो बेला अब भनौँ पछि थाहा पनि भयो कसरी भयो भन्दा त्यहाँ 32जनाको वकिलबाट लानेमा 32जनाको लिस्ट आयो, 32बाट 16, सर्ट लिस्ट मध्येको 8। देवानी मुद्दा अलिक बुझ्ने भनेपछि मेरो अर्को साथीको नाम गयो 8मा। अनि त्यहाँ चाहिँ होइन यो भनियो, म छानिएँ। त्यो 36जनाले चाहिँ मैले बनाइदिएको हुँ, त्यसको लागि म प्रति अनुगृहित हो मात्रै भन्ने कि अरू पनि होइन? त्यो बेला अरू कुरो केही पनि भनिएन। त्यो पैसा चाहिन्छ त भनेन होइन, कसरी भनेन? 36जनाले त भनेन, बिल्कुल भनेन, त्यो भनेन। र उसको के थियो भने यो भयो, अब यसबाट फाइदा लिनुपर्छ भन्ने नि त्यो मानसिकता। मेरो भूमिका छ है नियुक्तिमा, मैले तँलाई बनाएको हो, मैले भने मान्नुपर्छ, मैले भनेको काम गरिदिनु भयो। मसँग पैसाको पछि आएको हो, जब मलाई फेक्ने बेलामा पैसाको पनि डाइरेक्ट होइन इन्डाइरेक्ट हो कि के हो थाहा छैन, पत्रम पुष्पम गर्नुपर्छ भन्ने बालवाला प्रधानेशले भने हो त्यो बेलाको। ए ओके है, त्यो त मैले पब्लिकली भनेको छु। अनि उहाँले चाहिँ आफूलाई गर्नुपर्छ भन्नुभयो कि अलिक घुमाउरो पाराले पैसाको कति दिनुपर्छ त भन्नु भएन? उहाँले भन्नुभयो त पछि कसैले फोन गर्यो मलाई, कुनै बिचौलियाले 3 करोड दिनु पर्यो। कहाँ, मेरो त सम्पूर्ण सम्पत्तिमा त नि 3 करोड पुग्दैन क्या, मैले कहाँबाट ल्याएर दिने भने पनि यो कुरो मैले त्यही बेला पनि भनेको छु, आज पनि भन्छु, भयो अस्ति पनि भने, फेरि पनि भन्छु कि सत्य कुरा त्यो लुकाएर लुक्दैन। किन मैसँग नि मेरो लाससँगै गएर के भएर पोलिएर के फरक त अर्थ हुँदैन। अनि त्यो बेला चाहिँ उहाँले भने 3 करोड कसरी भन्दा म कहाँबाट तिर्ने, फेरि जिन्दगी कमाएर तिर्न सक्दिनँ भन्दा होइन, त्यो तिर्नु पनि पर्दैन, मैले भनेको काम 2-4वटा काम गर्दै पुग्छ भन्नुभयो। अनि मैले भने म त्यो गर्दिनँ भने। त्यो भनेको फैसलासँग सम्बन्धित फैसलै हो नि, न्यायाधीशले के गर्छ? अनि के भन्नुभयो, ल प्रधान न्यायाधीश हुने मान्छे यो चाहिँ 3 करोड के ठुलो कुरो हो र भन्नुहुन्छ होइन, भने पनि हो, त्यो भएकै कुरो हो। मैले एक रत्ती एक निवेश झुटो बोलेको छैन कि झुटो बोलेर मैले पाउनुले के छ र, यो छ। भनेपछि एउटा विकृतिको, एउटा न्यायालयबाट न्याय नपाउनुको एउटा कारण चाहिँ चयनको बेलामा, त्यो नियुक्ति गर्ने बेलामा हुने चलखेल, आर्थिक लगायतका चलखेल वा शक्ति केन्द्रको चलखेल एउटा त्यो हुने भयो। हो, मलाई भन्नुभयो कि नगरेर चाहिँ हुँदैन, त्यो नभए के गर्नु, फुटपाथ छँदैछ मेरो त। फेरि मेरो हाम्रो विडम्बना के हो भने नि, म अस्थायी भए पनि नि मैले प्र्याक्टिस गर्न पाइनँ। फेरि कानुन व्यवसायीबाट 32 वर्ष कानुन व्यवसाय गरेर गएको थिएँ, फेरि फर्किन्थेँ नि म 5 वर्षपछि कानुन व्यवसाय फर्किँदा पहिलेभन्दा राम्रो क्वेसन हुन्थ्यो मेरो, मलाई थाहा छ राम्रो हुन्थ्यो। किनभने मलाई कन्फिडेन्स के थियो भन्दा कि म राम्रो गर्न सक्छु भन्ने थियो त्यो। तर अब संविधानले बार गरिदियो कि गर्न पाइन्न भन्यो, नपाइँदैन भने चाहिँ मैले गर्ने कुरा आएन। त्यो कुरो हुन्छ। त्यही चयन प्रक्रिया पनि, अनि हेर्ने आचरण पनि, आचरण कुरा नहेर्ने, फेरि एउटा आगो समाते सबै सात खत माफ हुने, यो प्रवृत्तिले गर्दा जहाँ न्यायपालिकामा केही समस्या न्यायपालिका भित्रीबाट सृजना भए, केही कार्यपालिकाबाट, सरकारबाट, नेताहरूबाट भए, बाह्य छन् केही भित्री छन्। त्यस कारणले त्यो भनेको फलाना चाहिँ पक्ष वा विपक्षको फलाना मान्छे हाम्रो पार्टीको सदस्य हो वा हाम्रो मान्छे हो, उहाँलाई जोगाइदिनु पर्यो भन्ने टाइपको। त्यो चाहिँ हेर्नुहोस्, तपाईँहरूको कुराबाट मैले यो पनि झुटो बोलिरहेको छैन। मलाई नि यो यसो गरिदिनु पर्यो भनेर नि
कसैले भन्ने हिम्मतै गरेन। त्यसो भए भन्दो रहेन चाहिँ के हो सबै? होइन, तर भन्छन्। अर्को फेलो जज हुन्छ नि, यो मुद्दामा तपाईँलाई फलानाले फोन गर्यो भनेर सोध्थेँ नि, त्यहाँ साथी नि, मैले अहिले त्यो डिस्क्लोज पो गर्नु भएन त? मलाई त कसैको फोन आएन भन्थेँ म। मलाई त फलानाले गर्यो भन्थेँ कि त्यो साथीको कुरा आउँछ नि त्यस्तो। त्यो भनेको दबाब हो। दबाब प्रभाव के हो भगवान् जानोस्, त्यो थाहा छैन। भन्नुहोस् न, कोही अब नातागोता हुन्छन्, गर्दै भन्छन् है। मैले एउटा लेखेको पनि छु, त्यो न्यायाधीश भएपछि नि नाता गोता घर परिवार सबै त्याग गरेर जोगी जस्तो हुनुपर्छ। त्यो सरले भन्नुभएको यो कुरा पालना गर्ने हाम्रो श्रीमानहरूमा चाहिँ कति प्रतिशत हुनुहुन्छ होला? मलाई प्रतिशत भन्दा अहिलेको थाहा भएन, मोटामोटी अन्दाज गर्नु। होइन, यसो गरौँ न, यदि यो प्रतिशत धेरै भयो भने होइन न्यायपालिका बलियो हुन्छ, राम्रो न्याय हुन्छ। यो प्रतिशत कमजोर भयो भने न्यायपालिका समस्याग्रस्त हुन्छ। किन अरूको कुरो त मलाई पनि थाहा भएन, मैले भन्न पनि मिल्दैन, त्यो मलाई फेरि प्रमाण नभइकन बोल्न पनि हुँदैन होइन। मैले नि फेरि त्यस कारणले जुन कुरो प्रमाणित हुनसक्छ भनौँ न, अब यदि प्रमाणित त लेखेर त छैन, त्यो मैले टेप त गरेको छैन, भिडियो खिचेको पनि छैन, तर यो कुरो होइन भन्यो भने नि साक्षी प्रमाण त छन् नि होइन। प्रमाण छन्, अब सबै 9जनाले झुटो बोल्यो भने मेरो के लाग्यो, तर 9जना सबैले झुटो बोल्दैनन्, त्यो मलाई विश्वास छ। ओके सर, यो अलिकति यो सर बाहिर बसिसक्नु भएपछि खास गरी सर्वोच्चबाट हुने राजनीतिक मुद्दाहरू जो धेरैको चासो हुन्छ, धेरै चर्चित हुन्छ, त्यस्तो मुद्दाहरू चाहिँ कति फेयर भएको सरले पाउनुहुन्छ, कति अनफेयर भन्ने लाग्छ बाहिर? म पनि कानुनको विद्यार्थी हो, संविधान कानुन केही त मैले नि बुझेको छु। अनि इस्यु आउँछ नि, त्यहाँ आएपछि मलाई के लाग्छ भने यो मुद्दामा नि यो निर्णय होला, म कल्पना गर्छु होइन। कसैले सोध्छन्, कहिले पत्रकारले सोध्नुहुन्छ, कसैले साथीभाइले सोध्छन्, जो कानुनभन्दा टाढाकोले यस्तो हुन्छ भन्छु कि म फेल खान्छु, हुँदैन त्यो। म रिजल्ट यस्तो होला भन्छु नि, त्यो हुँदैन, त्यो अर्कै हुन्छ, त्यस्तो जुन गर्नै मिल्दैन। त्यस्तो चाहिँ किन हुन्छ होला? किन हुन्छ त्यही त, यस कारणले हुन्छ कि त्यहाँ अनि त्यो भएपछि शङ्का गर्नै नगर्ने, त्यो राजनीतिक इन्ट्रेस्ट हुन्छ, शङ्का गर्ने कि नगर्ने, यो गर्नै नमिल्ने नि, गर्नै नमिल्ने कामहरू कुराहरू हुन्छन्, नजिर छन्, तमाम नजिर छन्। नजिरकै हेर्ने नहेरिकन संविधानले भनौँ न भने एउटा कुरा छ, गरिन्छ अर्कै। सरलाई पछिल्लो सम्झेको अलिक त्यस्तो लागेको कुनै छ सर त्यस्तो केस अहिले पछिल्लो कुनै जुनसुकै? अनि त्यस्ता धेरै छन्, धेरै छन्। ठ्याक्कै यो चाहिँ यो भन्दा यस्तो हुनु पर्थ्यो जस्तै भनौँ, अब यो मलाई लाग्छ त्यो ठिक होला है, निर्णय त ठिक होला, मान्नुपर्छ पनि, मैले नि मानेको छु। जस्तो मलाई भन्छु, एउटा प्रसिद्ध मुद्दाको कुरा गर्छु, एउटा अरू चाहिँ नसोध्नु है फेरि मलाई, एउटा मात्र तपाईँलाई भन्छु भन्यो हुनाले। एउटा छ नि, यद्यपि मान्छे उहाँ राम्रो हो, फेरि कुलमान घिसिङ राम्रो मान्छे हो होइन, विवाद छैन, विवादै गर्दिनँ, उहाँको विरुद्ध एउटा मुद्दा पर्यो होइन, त्यो नियुक्तिको विषयमा केस के हितेन्द्र देव साक्य के यस्तै के हुनुहुन्थ्यो। अनि कोही साथीले मलाई त्यो मुद्दा त परेछ, प्रधानमन्त्री आफै लिनुभएछ, के होला भन्नुभयो। के होला नि यो त, पहिला 5जनाको फुल बेन्च लगायत होइन, त्यो फिक्स टिन्योर भन्ने सिद्धान्त छ एउटा, तोकिएर दिएको अवधि जुन तोकिया छ भने नि त्यो अवधि नै उसले इन्जोय गर्न पाउँछ। ओ कि त्यो भ्रष्टाचार गर्यो, केही गर्यो भने त हटाउनु पर्छ है, हटाउनु पाइन्छ, नपाउनु एकदम अकाट्य होइन, त्यो ठेक्का होइन, त्यो होइन पनि हट्दैन, त्यो सामान्यतया हट्दैन, मतलब सामान्य कारणबाट हट्दैन। प्रशिक्षण सोध्नु पर्यो होइन, त्यो चित्तबुद्ध छ छैन के छ, अब त्यो प्रशिक्षण सोधियो कि सोधियो मलाई थाहा छैन त्यो फेरि भन्दा। अनि मैले फ्याच्छ के भने होइन, दुनियाँ नजिर छ त्यो त, फिक्स टेन्योर सिस्टम। यो मणिन्द्र रञ्जन बराल डक्टर हुनुहुन्थ्यो नि, उहाँको पालादेखिको ध्रुवबहादुर प्रधान के दुनियाँ दिमाग नजिरहरू छन्, कति नजिर मैले पनि बोलेको छु, त्यहाँ 5जनाको बेन्च बसेर मैले पनि बोलेको छु। त्यो त खै पहिला त नजिर यस्तो थियो, अहिले त अब मिसिल हेरेको छैन है भन्थ्यो, तर मैले बचाएँ आफूलाई, मिसिल नहेरिकन त भन्न त मिल्दैन। तर पनि यो मुद्दामा अन्तरिम आदेश जारी हुने सम्भावना बढी देखेँ भने मैले, यद्यपि मिसिलमा अन्यथा के रहेछ भन्न सक्दिनँ, अरू त्यो चाहिँ अन्तरिम आदेश भएन
होइन। यद्यपि कुलमान घिसिङको पक्षमा सारा मिडिया छन्, सारा जनता, म पनि छु, किनभने लोड सेडिङको मार त मैले नै खेपेको छु नि, म नि खुसी भएँ। र पनि एउटा नर्म्स हुन्छ क्या, नर्म्स भनौँ न, त्यो हुन्छ। एउटा त मैले पहिल्यै भनेको छु, अर्को पनि एउटा थप तपाईँलाई भन्छु, नेकपाको विभाजन छ नि, यद्यपि त्यसमा जो भन्नुभयो यो फागुन 23 माको हजुर, त्यो नेकपा जस्तै मागावी नै छैन त्यहाँ त। माग के छ भने कसै निवेदकले के भन्नुभयो भने त्यो नेकपा भन्ने पार्टीको नाम मेरो हो, निर्वाचन आयोगमा मेरो नाममा दर्ता छ, मलाई त्यो भन्नुभयो होइन। त्यति होइन माग। फेरि यो मुद्दा के हो, PIL भन्छौँ नि हामी, सार्वजनिक सरकारको मुद्दामा त मागे भने बाहिर पनि बोल्न मिल्छ है, त्यो मिल्छ। बन्दी प्रत्यक्षमा बोल्न मिल्छ, त्यो सिद्धान्त छन्, त्यो सिद्धान्त डिबेट गर्ने कुरै आएन नि, मिल्छ। तर यो त कि निजी हो नि, मेरो पर्सनल राइट होइन, व्यक्तिगत अधिकार हननको जानु भएन उहाँ। अब त्यहाँ चाहिँ गरियो के भने नि, अब सिधै यो विभाजन पनि ठिक, विभाजन नै बेठिक, पहिलेको पनि पूर्व स्थिति भनियो। त्यहाँ त्यो पार्टी विलय गरेको, पार्टीहरूको एकता भएको, एकीकरण भएको बेठिक, त्यो प्रोसेस मिलेन, त्यो बदर गरी पाऊँ भन्ने त मागै थिएन होइन। एउटा भन्छ नि माग दाबी नभएको कुरा बोलिँदैन नि, अब बोलियो, त्यहाँ बोलियो, अब के गर्नु भयो, शिरोपर गर्नै पर्छ, हामीले मान्नु पनि पर्छ। मैले भन्न खोजेँ नि, यस्ता चित्त अलि आफूलाई नबुझ्ने क्या, कानुनको कखरा बुझेको हुन्छु है म, साह्रै बढी विद्वान बुद्धिमान होइन म, सामान्य मान्छे हो। र पनि नि म कानुनको विद्यार्थी त पक्कै पनि हुँ, र मलाई पनि अब पनि किन यसो गरे होला जस्तो लाग्छ क्या त्यो मनमा नि। त्यस्तै अब अरू कुरो त के हुन्छ, भित्री कुरो त मलाई पनि के थाहा हुन्छ र। ओके सर, अब अहिलेको यो सर्वोच्चतिर फर्कौँ। यो अहिले यो प्रधान न्यायाधीशको विषयमा जति कुरा आइरहेको छ, यो कुरा आउँदाखेरि न्याय सम्पादनले निरन्तरता पाएन भनेर आवाज उठिरहेको छ, सेवाग्राहीले मर्का पर्यो भनेर। यो कुरा चाहिँ कति ठुलो कुरा हो, यो चाहिँ खास उठाउनु पर्ने कुरा हो कि होइन? होइन, कुरा के हुन्छ भने हेर्नुहोस्, जब कुनै विकल्प हुँदैन नि, विकल्प नै हुँदैन भने मान्छेले के गर्छ भने अन्तिम अस्त्र प्रहार गर्छ। मलाई लाग्दछ वकिल, न्यायाधीश, न्यायकर्मी, कानुनकर्मीहरूको यो अन्तिम अस्त्र हो। यो अस्त्र नि विकल्प भएपछि विकल्पै जान्थ्यो होला, त्यो कुरो पहिले भनियो पनि होला, गरियो पनि होला, के भयो है। किन अहिलेको गतिविधिसँग त्यति बढी म परिचित छैन, मिडिया हेर्ने पढ्ने यसो कहिलेकाहीँ साथीभाइसँग प्रसङ्गवश कुरा हुने मात्रै हो मेरो। र यो त के अन्तिम विकल्प हो। जसरी यसलाई मैले कसरी लिएको छु भने दुईवटा कुरा, प्रसव वेदना होइन, यो न्यायपालिकाको लागि अहिले प्रसवको वेदनामा छ, छटपटाइरहेछ, र यसको नि सेफ डेलिभरी भयो भने यसले राम्रो गर्छ। तर सर यसमा चाहिँ के भनिन्छ भने नि, यो आफ्नो अधिकार खोज्दाखेरि अरूको अधिकार हनन नगर्ने भनिन्छ नि, त्यो कुरा त भएन नि त। किनभने बन्दी प्रत्यक्षीकरण लगायतका मुद्दाहरू जो तत्काल सुनवाई हुनुपर्ने हो, त्यो मुद्दाको कारणले त यता न्यायाधीश, वकिल, प्रधान न्यायाधीश लगायतका कसको विवादको असर त सेवाग्राहीमा पर्यो नि, त्यो त विवाद छैन। बन्दी प्रत्यक्षीकरण एउटा, अरू पनि बन्दीका मुद्दाहरू होलान्, मुद्दाहरू हुन्छन्, नहुने होइन। र मैले भन्ने खोजेँ दुईवटा कुरा भन्न खोजिरहेको छु। यसको नि 3 किसिमले अध्ययन गरौँ। जुन कुरो नहुनु पर्ने त्यो भइ नै सक्यो, अब के गर्नुहुन्छ, न तपाईँको इच्छाले भयो न मेरो इच्छाले भयो, हाम्रो इच्छाले त भएन, त्यो भयो। र त्यो बाध्यताको परिणाम यसलाई सम्झौँ। किनभने एउटा कुरो के हुन्छ भने नि, मैले एउटा कथा पढेको थिएँ है, त्यो बङ्गाली कथा हो, सारङ्गा बाउ भन्ने एउटा थियो, बङ्गाली नाम हो, माझीकी स्वास्नी। त्यो कथा तपाईँलाई भन्छु आज। जस्तै के छ भने नि, रमाइलो छ कथा। के हुन्छ, एउटा गाउँ, लोग्ने स्वास्नी चाहिँ सधैँ झगडा गर्छन्, सधैँ कुटाकुटी गर्छन्, घरमा नि महिला हिंसा हुन्छ। अब त्यो उपन्यासको कथा हो, लास्ट कसरी टुङ्गिन्छ भने त्यो गाउँमा नि झगडा गर्छन्, ठुलो आँधी आउँछ, बाढी आउँछ, बाढी सब पुरो तहस नहस हुन्छन्। भोलिपल्ट नि भनौँ न सुनामी आए जस्तै नि, भोलिपल्ट के हुन्छ भन्नुहुन्छ भने नि लासै लास हुन्छन्, बगरभरि लासै लास। अनि त्यहाँ के हुन्छ, यता यहाँ एउटा लासमा हलचल देखिन्छ, अलि पर एउटा अर्को लासमा हलचल, क्या त्यो मुभमेन्ट देखिन्छ। अनि पहिलो लास घस्रिँदै जान्छ, दोस्रो के मान्छेलाई मान्छे चाहिन्छ नि, त्यो बेलामा नि सबै तहस नहस छ, जता पनि बालुवे बालुवा, पानी नै पानी, घर ढल्या छ, रुख ढल्या छ। अनि जान्छन्, यसो उनीहरू हेर्छन्, नजिक पुगेपछि उनीहरू को हुन्छन् भने नि दुवै लोग्ने स्वास्नी हुन्छन्।
हिजो कुटाकुट गरिरहेको थियो नि, अनि उनीहरू जुरुक्कै उठ्छन् अनि श्रीमती लजाउँछे र भन्छे तपाईँ त नाङ्गै हुनुभएछ भन्छे। अनि श्रीमानले भन्छ तिमी नि भन्छ, ऊ पनि नाङ्गै हुन्छन् र उनीहरू भन्छन् ल अब हामी नयाँ सृजना गरौँ भनेर दुइटै हातैमालो गरेर अगाडि बढ्छन्। उपन्यास पनि सकिन्छ। मैले भन्न के खोजेँ भने यसलाई नि त्यही आधी बेरीको रूपमा ल्याउँ एउटा, र अब यसलाई प्रस्थान बिन्दु बनाऊ, बिग्रेको केही पनि छैन। ओके, यो प्रस्थान बिन्दु हो भने यसको सोल्युसन के हो? सोल्युसन म दिन्छु। र एउटा कुरो नि पहिला हामी यो कारण के हेरौँ है, कारकमा जाउँ। हाम्रो बानी के छ भने औँलामा घाउ लाग्यो भने नि काटेर फालिदिने, उपचारै नगर्ने। सुन्नु, मैले भन्न के खोजिरहेको त्यस कारणले नि यो के कारणको सम्पूर्ण दोष चोलेन्द्र शमशेरको हो त? होइन। मतलब चोलेन्द्र शमशेरको मात्रै होइन? होइन, 100मा 60% दोष उहाँकै हो। किनभने उहाँ चाहिँ लिडरसिपमा हुनुहुन्छ। हो, लिडर भएपछि त ताली पनि खानुपर्छ, गाली पनि खानुपर्छ, होइन? 40% अरू पनि छन् र हुनसक्छ यो पर्सेन्टेजमा तपाईँहरूमा डिफर गर्न सक्छ। अर्को कोही साथी, कोही अर्को चिन्तकले होइन 40-50 भन्न सक्ला, 40-60 भन्ला, जे हो छोड्नु यसलाई। र यसलाई प्रस्थान बिन्दु बनाऊ। र अब के गरौँ त? यो समस्या तपाईँले अहिले भन्नुभयो नि, हो धेरै दिन रहनु हुँदैन। अब के गरौँ? चोलेन्द्र शमशेरजीले 3 महिना बिदा लिइदिउँ। बिदा लिन सकिन्छ नि, बिदा भनौँ न। अनि के गरौँ भने एउटा आयोग बनाऊ। आयोग समिति होइन, यो फाँसीपछि समिति होइन। किन अहिलेको समस्या संविधान संशोधन नगरी हुँदैन, हलै हुँदैन। त्यो अध्ययन त गर्नु पऱ्यो नि त, टाइम लाग्छ त्यसलाई, तुरुन्तै हुँदैन त्यो, होइन? त्यो आयोगलाई 3 महिनाहरू थप्न सक्ने नि भनिदिउँ, म्याद थप्ने। र यसमा त्यो 6 महिनासम्म उहाँलाई काज दिउँ, केही दिउँ, काम नलगाउँ। काम नलगाएको समस्या हल भयो। उहाँले पेशी नतोकेपछि अर्को कार्यवाहक प्रधान न्यायाधीशले गोला प्रथा लगाउलान्, होइन? स्वप्रचालित प्रणाली ल्यालान्। त्यो भएपछि बारको पनि एउटा माग पुरा भयो। उहाँले राजीनामा गर्नु परेन, सुविधाहरू सबै भोग गर्न पाइयो। बालुवाटार विन विन जस्तो देखियो, दुवै विन विन भयो। अनि 6 महिना गरौँ त्यो। अनि आयोग बनाऊ, कस्तो मान्छेको बनाऊ भन्दा नि पूर्व प्रधान न्यायाधीशहरू र न्यायाधीशहरू जसले यो विषय बोलेकै छैनन् है, जसले अर्थात् अहिलेको विषयमा पक्ष वा विपक्ष हुनुहुन्न, हुनुहोस्, पूर्वाग्रह रहित ती व्यक्तिहरू। जस्तै म हुन्न, मैले बोलेँ, तपाईँ चाहिँ नि बोलेँ नि, अब हुँदैन, म पूर्वाग्रही हुन्छु कि? तर अध्ययन गर्ने कुरोमा त पूर्वाग्रह हुँदैन कोही पनि। र एउटा अध्ययन गरौँ र पनि भरसक त्यस्तो मान्छे वकिल खोजौँ, कुनै प्रोफेसर खोजौँ न, जुरिस्टहरू छन् यहाँ, खोजेर के गरौँ, यसले अध्ययन गर्छ र रिपोर्ट के गर्छ समग्र। तर यो आयोग समितिबाट किन हुँदैन भने नि यहाँ राजनैतिक प्रतिबद्धता पनि चाहिन्छ, यहाँ सरकारको प्रतिबद्धता पनि चाहिन्छ। र जस्तै पहिला पनि के हुन्थ्यो, जब समस्या पर्थ्यो नि विशेष अध्ययन गर्न राजाको पालामा शाही आयोग बन्थे। 2टा आयोग बनेका छन्। अब यो के अरे राष्ट्रपतिबाटै घोषणा गरौँ, मिल्छ त्यो? कसैले कहाँबाट मिल्छ, कसरी मिल्छ भने म देखाउँछु त्यो। किनभने न्यायपालिका स्वतन्त्र हुन्छ, यसको स्वतन्त्रतामा हस्तक्षेप गर्न पाइँदैन, हुँदैन त्यो। कार्यपालिकालाई गर्न हुँदैन, गर्न भन्नु पनि हुँदैन त्यो। भनौँ पार्लियामेन्टको कमिटीमा हुन्छ, किनभने पार्लियामेन्टको त छैन बैठक। कमिटीले पास के गर भने यो बवन्डर बच्चेको हुनाले त्यहाँ पनि न्याय कानुन मानवाधिकार समिति छ नि, त्यसले के पास गरौँ भने यो रिपोर्ट, हरिकृष्ण कार्यको रिपोर्ट पनि लैजाउँ न, त्यहाँ सार्वजनिक भइसक्यो। लगेर भनौँ कि यस विषयमा सोल्युसन के त अध्ययन गर्न एउटा आयोग बनाउनलाई नेपाल सरकारलाई पार्लियामेन्टले सिफारिस गरोस्, होइन? नेपाल सरकारले के गरोस्, राष्ट्रपतिलाई आग्रह किन गरोस्, न्यायपालिकासँग सम्बन्धित कुरो भयो यो, होइन? म त कार्यपालिका भएँ कि राष्ट्रपति भनेको त कार्यपालिका, विधायिका तिनटै भन्दा माथि हो नि त। विधायिकाको मैले कमिटमेन्ट किन चाहेको भन्दा नि उसले नचाहेसम्म त संविधान संशोधन नै हुँदैन। 2/3 जति चाहियो भनेपछि तिनटै निकायले, पहिला पो राजाले गरे चाहिँ हुन्थ्यो, अहिले त त्यो स्थिति रहेन गणतन्त्रमा। त राष्ट्रपति आयोग बनाऊ, होइन? 3 महिना 6 महिना त्यसले लगाउँछ। त्यो बेलासम्म प्रधान न्यायाधीश हाजिर भयो भने बेसी नतकौँ, काजमा खटाउँ, के गरौँ, बिदा बसौँ, बिदा दिउँ उहाँलाई। तर यदि त्यो छानबिन, यो पनि छानबिन होस्, उहाँ निरपराध जुन अभियोग लगायो, निरपराध नभनौँ, मैले शब्द गलत प्रयोग गरेँ, उहाँलाई लागेको अभियोग सबै झुटा देखिए भने फेरि बहाली गर्नुहुन्छ। अथवा त्यो जस्तै खिलराज रेग्मीको नजिर छ नि, त्यही नजिर जस्तै उहाँको प्रधान कार्यकाल त बाँकी नै थियो नि, उताबाट फर्केर आउनुभयो,
प्रधानमन्त्री नै भनौँ न, प्रधानमन्त्रीबाट बाँकी हुँदाहुँदै पनि बारले आन्दोलनको घोषणा गर्यो, उहाँले राजीनामा गर्नुभयो। अब 6 महिना 8 महिना राजीनामा गर्ने, 14 महिना त हो, 13 महिना भयो, 6 महिना खाइहाल्यो भनेर राजीनामा गर्नुहुन्छ कि अथवा के गर्नुहुन्छ उहाँको कुरा हो। राजीनामा भनेको कुरो करले हुँदैन, बलले हुँदैन, स्वेच्छाले हुन्छ। होइन भने नि यो समस्यालाई नि बढाउन नदिनलाई नि तपाईँले भनेको जुन समस्याहरू सेवाग्राहीहरूको सुविधाको लागि सानो त्यागै हो नि। बिदा लिएर त कुनै त्यो अब त अहिले के हो, सबैको जुङ्गाको मुद्दा भयो कि यो। न पार पछि हट्ने, न न्यायाधीशहरू अरू सर्वोच्च बाल न्यायाधीशहरू पछि हट्ने, न प्रधान न्यायाधीश पछि हट्ने। तर त्यो के गर्ने, जुङ्गाको लडाइँमा मार मात्र सेवा गरे। एउटा उखानै छ नि, साँडेको जुधाइ बाछाको बिचाइ। यो सरले दिनुभएको सोलुसनमा पनि पक्ष र विपक्षमा लाग्नेले त जित्छन्। सेवाग्राही र जनताले, नेपाली जनताले चाहिँ जित्छ कि जित्दैन, जित्ने ग्यारेन्टी चाहिँ कसरी हुन्छ? यस्तो हामीले आयोग बनाएर होइन, गर्नु, आयोग बनाउने बित्तिकै भोलिपल्टदेखि इजलास चल्छ र त्यसले चाहिँ दीर्घकालीन समाधान खोज्छ। हो, दीर्घकालीन। अहिले होइन, जस्तो तपाईँलाई भनौँ, एउटा कुरो भनेरै जान्छु म, समस्या आजको भन्दा नि भोलि अझ जटिल हुनेवाला छ, आउनेवाला छ। किनभने नि जस्तै अहिले त 51 सालको समस्या देखिएको होइन र, होइन? अब जसको भनौँ न अब अहिले 77 साल 78 सालमा जुन समस्या रोपिन्छ नि त्यसले फल दिन त 10-15 वर्ष लाग्छ नि त, लाग्दैन र? लाग्छ त्यो। त्यस कारणले अझ भविष्य नि योभन्दा बढी जटिल हुनेवाला छ। त्यस कारणले मेरो आग्रह चाहिँ के भन्दा नि एउटा विनको स्थिति पैदा गरौँ र सबैले एक स्टेप पछाडि हौँ। बारले पनि मेरो गुरुको बाढी टक्का नबनौँ, प्रधान न्यायाधीश नबनौँ, अनि अरू न्यायाधीश नबनौँ। तिनै पक्ष जुन अहिले युद्धरत भनौँ न, युद्ध नै शब्द मैले प्रयोग गरेँ, ठिक गरेँ थाहा छैन, युद्धरत पक्षहरूले युद्ध विराम गरौँ। 8 महिना 6 महिना 8 महिना भनेको ठुलो अवधि होइन। सबै जनताको हित गरौँ, सेवाग्राहीको हित गरौँ। किनभने उहाँहरू नि सबै, चाहे बार भन्नुहोस्, चाहे अरू न्यायाधीश भन्नुहोस्, चाहे प्रधान न्यायाधीश भन्नुहोस्, त्यो सबै के को लागि त? सेवाग्राहीको लागि हो, न्यायको लागि हो। अन्तिममा सर, यो त्यसको सुरुवात चाहिँ कसले गर्ने? आयोगको बनाउने यसको यो इनिसिएसन, अब हामी यता जाउँ भनेर सरले जुन त्यो सोलुसन दिनुभयो त्यसको लागि पहल चाहिँ कसले गर्ने? सरकारले गर्ने। सरकारले चाहिँ अहिले अब बालकृष्ण खाँडले, कार्यवाहक प्रधानमन्त्रीले। आजकै दिन सुरु गरौँ न, भरेदेखि सुरु गरौँ न।